साथीहरु 안녕하세요। सिनो कोरियन नम्बर सिस्टमको दोस्रो भिडियो है यो। सिनो कोरियन नम्बर सिस्टम चाहिँ कहाँ प्रयोग गर्ने हैन, इल इ साम सा ओ युक छिल फाल खु सिब हैन। अब यो सिस्टमहरु दुई किसिमको छ। यो सिनो चाहिँ कहाँ प्रयोग गर्ने त हैन, यसलाई कहाँ प्रयोग गर्ने भन्दा एउटा छ बुन है। बुन बुन भनेको के हो साथीहरु, बुन भनेको मिनेट मिनेट जस्तै 5 मिनेट 2 मिनेट 3 मिनेट भन्नु पर्यो भने हामीले यो सिस्टमलाई प्रयोग गरिन्छ है। जस्तै सिपुन सिपुन भनेको कति साथी, सिप भनेको 10 बुन भनेको मिनेट हैन। सिपुन भन्न पर्यो भने हामीले यसलाई सिनो कोरियन सिस्टमलाई युज गर्छ हैन। सिपबुन सामबुन ओबुन हैन, युकबुन हैन। 10 मिनेट 15 मिनेट 12 मिनेट भन्नु पर्यो भने हामीले यो सिनो सिस्टमलाई युज गर्छौं है। यो सिप भन्ने चाहिँ सिनो कोरियन सिस्टम भित्र पर्दछ। त्यसैगरी छो भनेको सेकेन्ड है। छो भनेको सेकेन्ड भनेको जस्तो 30 सेकेन्ड 40 सेकेन्ड 50 सेकेन्ड भन्नु पर्यो भने हामीले सिनो कोरियन युज गर्छौं है त। 30 सेकेन्ड भन्नु पर्यो भने सामसिप बुन भन्छ हैन। 10 सेकेन्ड भन्नु पर्यो भने यसरी बुन हैन है, यसरी छो भन्छ है। सेकेन्डलाई छो भन्छ, मिनेटलाई बुन भन्छ। छो भनेको सेकेन्ड हैन। कति 10 सेकेन्ड भन्नु पर्यो भने के भन्ने, सिप छो भनेको 10 सेकेन्ड है। सिप छो भनेको 10 सेकेन्ड। ओ सिप छो भनेको कति हो साथीहरु, ओ सिप छो भनेको कति हो, ओ सिप छो भनेको 50 सेकेन्ड है। ओ सिप छो भनेको 50 सेकेन्ड। ओ सिप छो भनेको 50 सेकेन्ड। त्यसैगरी गे वल भनेको महिना भन्ने बुझिन्छ है। वल भनेको महिना, गे भनेको गन्दा है। महिना गन्दाखेरि हैन, कतिवटा महिना भन्नु पर्यो हैन। 2 वटा महिना 2 महिना हैन। 6 महिना म 6 महिना नेपाल गएर आउँछु भन्नु पर्यो हैन। त्यस्तो बेलामा पनि सिनो कोरियन सिस्टमलाई युज गर्ने। 6 महिना 3 महिना 4 महिना हैन। जस्तै 3 महिना भन्नु पर्यो, गे वल भनेको महिना गन्दाखेरि है। महिना गन्दा। जस्तो म 3 महिना नेपाल बसेर आउँछु भन्यो भने के भन्ने त, 3 महिनालाई सिनो कोरियनमा साम गे वल भन्ने हैन। 3 भनेको साम गे वल हैन। साम गे वल भनेको 3 वटा महिना हैन। 3 वटा महिनाहरु, महिनालाई गन्दाखेरि हैन। हाम्रो बोलचालीको भाषामा के भनिन्छ, 3 महिना है। 3 महिना 4 महिना 5 महिना भन्दाखेरि यसरी गर्ने है त। न्यन वल इल भनेको वर्ष महिना र गते, वर्ष महिना र गते है। न्यन भनेको वर्ष, वल भनेको महिना, इल भनेको गते। वर्ष महिना र गते। जस्तै वर्ष भनेको अहिले कति हो, 79 हैन। ल 79 साल 3 महिना 20 गते भन्नु पर्यो है। 79 साल 3 महिना 20 गते भन्नु पर्यो भने कसरी भन्ने त, 79 हैन। इ छन छिलबेक खु न्यन है। इ छन छिलबेक हैन है। इ छन छिलसिप खु इ छन छिलसिप खु 3 महिना भन्यो भने सामवल हैन। सामवल भनेको तेस्रो महिना। त्यसपछि गते भनेको
इल हैन 17 अथवा 19 हैन 19 इल हेर्नु त 2079 साल 3 महिना 19 गते यसलाई कोरियनमा भन्दाखेरि सिनो कोरियनमा हैन इछन छिलसिप खुन्यान इछन छिलसिप खुन्यान सामवल सिपखु इल हैन सिपखु इल यसरी भन्ने है कोरियन यो सिनो सिस्टममा भन्ने है सिनो र ओरिजिनल दुईटा फरक सिस्टमहरु छन् त्यसैगरी छुइल भनेको हप्ताहरु गन्दाखेरि हैन कति हप्ता भन्नु पर्यो भने हैन हप्ता गन्दाखेरि हप्ता गन्दा जस्तो म एक हप्ता नेपाल बसेर आउँछु अथवा 3 हप्ता बसेर आउँछु भन्नु पर्यो भने कसरी भन्ने 3 हप्ता बसेर आउँछु भन्नु पर्यो भने सामचुइल हैन सामचुइल यो भनेको 3 हप्ता भनेको है यो भनेको के हो साथीहरु यो भनेको 3 हप्ता है 3 हप्ता यो चाहिँ मिनिङ यसरी मिनिङ भन्ने बुझ्नु है एरो लगाएको चाहिँ मिनिङ हो यसको मिनिङ बुनको मिनिङ मिनेट अनि सिपबुनको मिनिङ चाहिँ 10 मिनेट भन्ने बुझ्नु होला है चुइल भनेको हप्ताहरु गन्दाखेरि पनि सिनो सिस्टम युज हुने भो त्यसैगरी वल हैन सरी वल भइसक्यो यो 1 है यसलाई 1 है वल चाहिँ यहाँ माथि भइसक्यो यहाँ रिपिट भएछ यो रिपिट भएछ है साथीहरु 1 भनेको पैसा गन्दाखेरि हैन 10 रुपैयाँ 5 रुपैयाँ 20 रुपैयाँ भन्नु पर्यो भने पनि सिनो कोरियन सिस्टममा काउन्टिङ गर्नुपर्छ है पैसा गन्दा जस्तै सिप 1 है यो चाहिँ 10 भन्दा 10 भन्नु पर्ने कसरी भन्ने सिप 1 यो भनेको 10 कोरियन 1 कोरियन पैसाहरुको गन्दाखेरि 1 मा गनिन्छ है पैसाहरुलाई पनि सिनो सिस्टममा काउन्टिङ गर्ने पैसा गन्दाखेरि पनि सिनो सिस्टममा काउन्टिङ गर्ने बनहो भनेको के हो साथीहरु बनहो भनेको क्रम संख्या हैन बनहो भनेको क्रम संख्या हैन क्रम संख्या गन्दाखेरि क्रम संख्या भनेको चाहिँ 1 नम्बर 2 नम्बर 3 नम्बर त्यस्तो भन्नु पर्यो भने हामीले सिनोमा गर्नुपर्छ है इलबन इबन सामबन है जस्तै इलबन हैन यो भनेको के हो यो भनेको 1 नम्बर हैन त्यसैगरी सामबन भनेको कति हो 3 नम्बर हैन 3 नम्बर त्यसैगरी ओबन भनेको 5 नम्बर हैन सिबन भनेको 10 नम्बर है साथीहरु त्यसैगरी चुङ भनेको तल्ला गन्दाखेरि है घरको तल्ला गन्दाखेरि चुङको प्रयोग गर्ने 1 तल्ला 2 तल्ला 3 तल्ला 5 तल्ला भन्नु पर्यो हैन त्यस्तो बेलामा कुन युज गर्ने सिनो कोरियन सिस्टम युज गर्ने 10 तल्ला भन्नु पर्यो 10 तल्ला भन्नु पर्यो भने कसरी भन्ने सिपचुङ हैन यो भनेको के हो 10 तल्ला हैन त्यसैगरी 5 तल्ला भन्नु पर्यो भने के भन्ने ओचुङ हैन 5 तल्ला हैन 5 तल्ला
मिटर अथवा किलोमिटर होइन, मिटर किलोमिटर यिनीहरू गर्दाखेरि पनि सिनो कोरियन युज हुन्छ। मिथ होइन, यो के हो, मिटर गर्दाखेरि है, मिटर गर्दाखेरि जस्तै 3 मिटर 4 मिटर 5 मिटर भन्नु पऱ्यो भने साम मिटर ओ मिटर होइन, त्यस्तरी गरिन्छ है। ओ मिथ भनेको 5 मिटर होइन। साम मिठ भनेको 3 मिटर होइन, यसरी गनिन्छ है त। अनि इनबुन भनेको मान्छेहरू गर्दाखेरि होइन, कतिजना मान्छे छन् त्यहाँ भनेर गर्नु पऱ्यो भने त्यहाँ चाहिँ 10 जना छन् भन्नु पऱ्यो भने सिनो सिस्टमबाट भन्नु पऱ्यो है, 10 जना होइन, 10 जना। इनबुन भनेको मान्छे, जना मान्छे भन्दाखेरि है, यति जना उति जना भन्दाखेरि है, जना। जनाको लागि एक्जाम्पल 3 जना भन्नु पर्यो भने के भन्ने, साम इन बुन, साम इन बुन भनेको के हो, 3 जना होइन। त्यसै गरी 2 जना भन्नु पर्यो भने के हुन्छ, इ इन बुन, 2 जना है, इ इन बुन 2 जना। छना बनो, फोन नम्बर भन्नु पर्दाखेरि पनि अथवा पासपोर्टको नम्बर भन्नु पर्दाखेरि पनि हामीले सिनो कोरियन युज गर्छौँ है त। फोन नम्बर अथवा पिपी पासपोर्ट यिनीहरूलाई दुईटैलाई जे भन्नु पर्दा पनि हामीले सिनो कोरियनमा भन्ने गर्छौँ। जस्तो मैले पासपोर्ट लेखिदिन्छु है त। ल फर इक्जाम्पल यो भयो है त, यो नम्बर। यो नम्बर भयो भने यसलाई कसरी भन्ने त, यसलाई सिनोमै भन्ने होइन, ओ खु यु फाल साम ओ होइन, ओ खु यु फाल साम ओ यसरी भन्ने है। फोन नम्बरहरू पनि यसरी सिनोमै काउन्ट गर्ने होइन। फस्सु बनो होइन, फस्सु बनो बस नम्बर होइन, बसको नम्बर काउन्ट गर्दाखेरि पनि सिनो कोरियन सिस्टम युज गर्ने। जस्तै 101 नम्बरको बस भन्नु पर्यो भने कसरी भन्ने त भन्दा, फेक इल बन होइन, फेगिल बन होइन, फेगिल बन सिनो कोरियनमा फेगिल बन, बसको नम्बर 101 201 1000 3000 त्यस्तो हुन्छ है। 1000 भन्यो भने छन बन भन्ने है, छन बन। मुगे, अब चाहिँ तपाईँको मुगे है, यो भनेको मुगे भनेको वेट है, मुगे भनेको वेट। तौल गर्दाखेरि तौल, तपाईँको तौल कति छ भन्नु पर्यो भने 60 किलो छ भन्नु पर्यो भने कसरी भन्ने, 60 किलो, 60 किलो। यसलाई कोरियनमा भन्नु पर्यो, सिनोमा भन्नु यसलाई है, सिनोमा भन्नुपर्छ 60 किलो होइन, 60 किलो। 50 केजी हुनुहुन्छ भने 80 किलो होइन, 80
किलो हुन्छ। अहिले यो भिडियोको लागि यति नै। अब मैले अर्को भिडियोमा तपाईँहरूलाई अर्को कोरियन सिस्टम, ओरिजिनल कोरियन सिस्टमहरू कसरी लेख्ने, कसरी पढ्ने, त्यसपछि अनि ओरिजिनल कोरियन सिस्टमहरू कुन कुन ठाउँमा कसरी प्रयोग हुन्छ त्यसको बारेमा पनि म भिडियो बनाएर अपलोड गरिदिन्छु है त साथीहरू। 감사합니다।